रंगीन मिथिला चित्र जसको आफ्नो विशेष महत्व छ कला क्षेत्रमा। काठमाडौँको तिलगंगामा अवस्थित शान्ति सेवा गृहले आफ्ना आगन्तुकहरूलाई स्वागत गर्छ यिनै रंगीन भित्ताहरूबाटै। मन्त्रमुग्ध पार्ने यी चित्रकलाको तारिफ कलाकार स्वयंको अघि गर्दा कलाकारको मनोबल झनै उच्च हुने थियो र हामी यही सोचमा पनि थियौं। यसरी उच्च कोटीको कलालाई परिष्कृत गर्ने ती कलाकारको कलालाई कसरी प्रस्फुटन गरियो त? विश्वास नलाग्न सक्ला, यी सबै भित्ताहरू यस शान्ति सेवा गृहमा बस्ने पूर्व कुष्ठरोगका बिरामीहरूद्वारा बनाइएका हुन्। शान्ति सेवा गृह एउटा यस्तो संस्था हो जसले कुष्ठरोगका बिरामी, अनाथ, असहाय, अपाङ्ग बालबालिकाहरूको संरक्षण तथा पुनर्स्थापना गर्दै आएको करिब 28 वर्ष भइसक्यो। चित्रकला लगायत विविध कलालाई माध्यम बनाएर स्वरोजगार बनेका यहाँ बस्ने सबै महिला तथा पुरुषहरू शान्ति सेवा गृहका उत्पादनहरू हुन्। परिवार तथा समाजबाट लत्याइएका कुष्ठरोगका बिरामीहरू, अनाथ, असहाय अपाङ्गहरूलाई उपचार, सिपमूलक तालिम र पुनर्स्थापना गर्नु यस संस्थाको परिचय हो। जर्मन नागरिक मारियाना ग्रसपिचले 3 दशक अघि नेपाल भ्रमण गर्दा यहाँको कुष्ठरोगका बिरामीहरूले परिवार समाजबाटै अपहेलित भई बस्नु परेको दुःखलाई देखेर उहाँले यसै क्षेत्रमा काम गर्ने निर्णय लिनुभयो र 2049 सालमा यस संस्थाको स्थापना गर्नुभयो। मेरो नाम विजेन्द्र कुँवर हो। म शान्ति सेवा गृहमा एज अ प्रोग्राम कोअर्डिनेटर कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु र यस संस्थाबाटै म पढेर हुर्केको पनि हुँदाखेरि म यस संस्थाको एउटा घरको परिवारको मेम्बर पनि हुँ। हजुरलाई त झन् धेरै थाहा छ होइन, अब हजुर स्वयं यहाँ बसेर पढेर पास आउट भएर अनि यही संस्थासँग इन्भल्भ हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन। भनेपछि ओभरअल हामीलाई यो संस्था कस्तो संस्था हो, यो संस्थाले कसरी काम गरिरहेछ, हजुरहरू बस्दाखेरि कसरी पढ्नु भयो त, के कस्तो भयो, ओभरअल हजुरको सबै ब्याकग्राउन्ड अलिकति बताइदिनुहोस्। यो संस्था चाहिँ विशेष गरी कुष्ठ प्रभावित अपाङ्ग अशक्तको लागि 14 जनाबाट चाहिँ सुरुवात गरिएको हो। जतिखेर हामी धेरै सानो थियौँ त्यसै अनुसार चाहिँ विशेष गरी मार्गरेट ग्रसपिच हाम्रो जर्मनको म्याम हुनुहुन्छ जसले चाहिँ यो सबै आइडियाहरू उहाँकै भएको र उहाँको पुरा परिवार पनि यो संस्थामा चाहिँ एकदम समर्पित भई लागिरहनु भएको र हामीले सानो हुँदा पनि उहाँलाई देख्थ्यौँ, उहाँ त्यति नै एक्टिभ हुनुहुन्थ्यो र उहाँको इनर्जेटिक एक्टिभ सबै कुराहरूले गर्दाखेरि आज संस्थाले यति ठुलो उचाइ पनि लिन सकेको जस्तो लाग्छ। र यो संस्थाले विशेष गरी घाँस बाँस कवास स्वास्थ्य शिक्षा र अकुपेसनल थेरापी अन्तर्गत उहाँहरूलाई चाहिँ स्वावलम्बी लाइभलीहुडको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ। त्यो अन्तर्गत चाहिँ रिहेबिलिटेसन पुनर्स्थापना केन्द्रहरूदेखि लिएर हाम्रो चाहिँ घाँस बाँस कवास स्वास्थ्य शिक्षाबाट अकुपेसनल थेरापी वा उहाँहरूको लाइभलीहुडको लागि चाहिँ यो संस्थाको नारा नै रहेको छ। समग्रमा अब शान्ति परिवार भनेकै विशेष गरी समाजबाट अपहेलित भई विभिन्न कारणवश अब एक किसिमले कुष्ठ प्रभावित अरू पनि अपाङ्गता भई चाहिँ यहाँ आएर चाहिँ एउटा आफ्नो नयाँ जीवनको पुनर्स्थापना नयाँ जीवनको चाहिँ उहाँहरूले सुरुवात गर्ने थलोको रूपमा लिन्छु म शान्ति सेवा गृहलाई। र यो संस्थाले भन्नुपर्दाखेरि विशेष गरी आएका समस्याहरू र चुनौती जुन समाजमा बिस्तारै कुष्ठ प्रभावितबाट अरू अपाङ्गता पनि र त्यसै गरी चाहिँ शिक्षा स्वास्थ्य हुँदै हुँदै चाहिँ यसलाई चाहिँ यसरी नै गएको देख्छु मैले सानोबाट हुर्केदेखि अहिलेसम्म। र यो संस्थाले विशेष गरी हरेक किसिमको सोसाइटीमा भएका समस्याहरू कहिले भूकम्पको समस्या कहिले कोरोनाको समस्या कुनै पनि समस्याहरू कुनै पनि टाइममा आउँछ भने हाम्रो एक्सन प्लानसहित नेपाल सरकारको सहयोगमा वा नेपाल सरकारले पनि हामीलाई दिएको जुन क्राइटेरियाहरू छ त्यसलाई मिट गरेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छौँ। हालसम्म यस संस्थाबाट 1200 जतिले सेवा लिइरहेका छन्। यहाँ छिरेपछि फरक दुनियाँमा छिरेको नौलो अनुभूति हुन्छ। यहाँ हुने गतिविधिबारे बुझ्न सुरुमा हामी यहाँको मेडिकल सेक्सनतिर लाग्यौँ। दन्त सेवा, जनरल चेकअप, फिजियोथेरापी, ल्याब टेस्ट जस्ता सेवाहरू दिइन्छ यहाँबाट। यहाँ हाम्रो भित्रको मात्र होइन बाहिरको पेसेन्टहरू पनि आउनुहुन्छ। इन पेसेन्ट प्लस आउट पेसेन्ट गरेर हामीले 30-50 जना जस्तो एभरेजमा डेली चेकअप गरिरहेको छौँ। हाम्रो अब जेनरल चेकअप भइहाल्यो अनि फिजियोथेरापी पनि छ हामीसँग, ल्याब टेस्टहरू हुन्छ अनि डेन्टल सम्बन्धी पनि छ, ड्रेसिङ भइहाल्यो, सबै छ। अब यहाँ हुने जति हामी यहाँ गर्छौँ
अलि हाई केसेसहरू चाहिँ हायर रिफर गर्छौँ हामी हायर सेन्टरमा फ्री अफ कस्ट नै हो राम्रो छ उहाँहरू टाढा टाढादेखि धुलीखेल यता काभ्रेदेखि कति दिन लगाएर आउनुहुन्छ धेरै टाढादेखि फ्री नै हो सबै फ्री नै हो यहाँनिर प्रायःजसो हाम्रो स्किन सम्बन्धी छाला सम्बन्धी चाहिँ आउनुहुन्छ पेसेन्टहरू ओभरअल सबै केसेसहरू चाहिँ आइरहेको हुन्छ तर अलि हाई चाहिँ स्किन सम्बन्धीको धेरै आउनुहुन्छ हजुर हजुर हाम्रो फ्री नै हो कति मेडिसिनहरू हाम्रो जर्मनदेखि नै आउँछ अनि त्यो सकिएको केसमा हामी नेपालदेखि नै किनेर उहाँहरूलाई फ्रीमै दिन्छौँ एक रुपियाँ पनि छैन यसको कस्ट चाहिँ हामी पनि भनिरहेको हुन्छौँ जस्तो बाहिर हामी हेल्थ क्याम्पहरू राखिरहेको हुन्छौँ धुलीखेल काभ्रेको पातलीखेत यो भन्ने ठाउँमा हामी सधैँ गइरहेको हुन्छौँ जस्तो महिनामा एकपल्ट गइरहेको हुन्छौँ त्यहाँ जाँदा चाहिँ हामी आउनुहोस् यहाँनिर आएपछि हामी फ्रीमै गर्छौँ भनेर उहाँहरू सबैलाई यसरी इन्करेज गरिरहेको हुन्छौँ आउनुहुन्छ अहिलेसम्म त्यस्तो छैन एकदम ठिक छ राम्रै छ अनि अहिले जुन यो कोभिड 19 यो क्राइसिस छ यसमा चाहिँ हामी आफै बाहिर गएर अब भित्र त अहिले हामीले रोकेको छौँ आउट पेसेन्ट तर हामी आफै बाहिर गएर जस्तो इकोनोमिकली लो एरियातिर स्लम एरियातिर गएर त्यहाँको बच्चाहरूलाई चेक गरेर जुन जुन बच्चाहरू जुन मालन्युट्रिसनमा छन् तिनीहरूलाई हामी फुडहरू प्रोभाइड गरिरहेछौँ न्युट्रिसनहरू प्रोभाइड गरिरहेछौँ मेडिकल सेक्सनपछि अर्को भवनको भुइँतलामा कुमार थापाको ज्वेलरी सेक्सनतिर लाग्यौँ पोलियोको कारण अपाङ हुन पुग्नु भएको कुमारको हातमा सायद कमैलाई थाहा भएको सिट छ फुटेका सेरामिक कप सिसाका बोतलहरूलाई अनौठो तरिकाले रिसाइकल गरिन्छ उहाँको सेक्सनमा पेन्डेन्ट औठी किरिङ जस्ता उपहारका सामानहरू बन्छन् उहाँको सेक्सनमा संस्थासँग लगभग 21 वर्षदेखि आबद्ध उहाँले आफू स्वरोजगार भई जीविका त चलाइरहनु भएको छ तथापि उहाँले युवाहरूलाई समेत यो सिप सिकाउने गर्नुभएको छ तालिम र प्रयोग यस शान्ति सेवा गृहको गुरु मन्त्र जस्तै छ बिग्रिएका सामानलाई पुनः प्रयोगमा ल्याउन र संस्थामा आबद्ध भई बस्नुभएका सेवाग्राहीहरूलाई रोजगार उत्पादन गर्ने संस्थाको संस्थापक मारियाना ग्रसपिचले निकै राम्रो तरिका अप्नाउनु भएको छ फुटेका भाँडा सिसाको बोतलहरूको गहना मात्र नभएर यहाँ बिग्रेड बनाएर वातावरण मैत्री चुलोको प्रयोग गरिन्छ फाल्नुपर्ने कागजहरूलाई संकलन गरी कागज काठको धुलोको मिश्रणबाट बनाइने बिग्रेड बनाउन यही बस्ने समुदाय नै लागि पर्दछन् कुष्ठरोग अपाङ्गता भएका व्यक्तिहरू सपाङ्ग जसरी काम गर्न नसक्दा दयाको पात्र अझ धेरै ठाउँमा उपेक्षित भएको घटना धेरै नै सुनिन्छ र देखिन्छ पनि तर हरेकलाई अवसर दिने हो भने उनीहरूको जीवन स्तर मात्र नभई एउटा सिङ्गो समाजलाई परिवर्तन गर्ने सामर्थ्य राख्दछ भन्ने ज्वलन्त उदाहरण यहाँ आएपछि देख्न सकिन्छ समान अवस्था र परिस्थितिवश सँगै हुन पुगेका उनीहरूको दिनचर्या यहाँका सेक्सनहरूमा काम गर्दै बित्ने गर्दछ हस्तकलाको राम्रो प्रयोग उनीहरूबाट देख्न सकिन्छ प्राय सबै यहाँका उत्पादनहरू संस्थापकले आफ्ना दाताहरूलाई उपहारको रूपमा निर्यात गर्ने बताउँछन् यहाँ काम गर्दै आएका सेवाग्राहीहरू र आफूले यस्तो काममा लाग्न पाउँदा संस्थापक प्रति कृतज्ञ भएको बताउँछन् आर्ट सेक्सनका जोगिन्दर तत्मा अनि हजुरलाई चाहिँ कहिलेदेखि भएको यो रोग पनि मलाई 12-13 वर्ष उमेरमा लाग्यो गाउँमा म शान्ति सेवा 6 महिना खुलिसकेको अवस्थामा म आनन्दमणि ए हातको अपरेसन गर्ने सिलसिलामा आनन्दमणि हस्पिटल आएको थिएँ र त्यहीँबाट चाहिँ त्यहाँको त्यहाँकै माध्यमबाट यहाँ साइन्ससँग बस्ने साथीहरू पनि हुनुहुन्थ्यो अनि यो ठाउँमा यसरी यसरी खुलेछ भनेर म त्यहाँबाट चाहिँ यहाँ साइन्स भाइ गृहमा आएँ र त्यहाँ हाकिम र मेरो मरियानाले नै भनेर उहाँले नै मलाई राख्नुभयो मलाई आर्ट पनि मेरो मरियानाले सिकाएको हो जुन उहाँ हुनुहुन्छ नि उहाँले सिकाउनु भएको र साँच्चीकै भन्नुहुन्छ भने म धेरै खुसी छु सायद आज यो संस्था नभएको भने हाम्रो अस्तित्व पनि रहन्थेन होला के हुन्थ्यो कसो हुन्थ्यो यो संस्थाले गर्दा आज 4 छोराछोरी पनि छ श्रीमती छ हरेक एकदम खुसी नै खुसी छ कतिपय साथीभाइहरूले हेर्नु अब केही नपुगेको यताउति पनि भन्यो होइन तर वास्तवमा मलाई चाहिँ त्यहाँ अलिकता नमजा आयो कि किनभने हामी यति खुसी छु कि यति खुसी छु कि इनकेस हामीलाई खाना लगाउन सायद हाम्रो छोराछोरी डक्टर इन्जिनियर पढ्न पाउने अब अहिले स्थितिमा हेर्नुहोस् हामी हाम्रो छोराछोरीलाई डक्टर इन्जिनियर अब बच्चामा क्वालिफाइड छ भने सबै पढाइदिनुहुन्छ मेरो मरियाले अब योभन्दा बढी हामीलाई के चाहिन्छ त हामीलाई त मलाई त लाग्छ हामी स्वर्गमा छौँ यहाँको हाम्रो जति बिरामीहरू छ नि कसैको मनमा अब के कुरालाई चित्त नबुझ्यो होला तर होइन म भन्छु नि
यो स्वर्गमा राखेछ म सायद अस्तित्व रहन्थेन कि हाम्रो बिरामीहरूको यो ठाउँ नभइदिएको त्यसको लागि मेरो मरियानालाई म धेरै धेरै हाम्रो शान्ति सेवाको तर्फबाट मेरो तर्फबाट धेरै धन्यवाद मेरो तर्फबाट त एकदम धेरै धन्यवाद छ त्यति खुसी छौँ हामी यस संस्थाले यहाँ काम गर्ने सेवाग्राहीहरू लगायत अनाथ असहाय बालबालिकाहरूलाई होस्टलको सुविधा दिएर नियमित कक्षाहरू पनि सञ्चालन गर्दै आएको छ यहाँ किन्डरगार्डनदेखि 7 कक्षासम्म यही पढाइन्छ भने 7 देखि 12 सम्म अन्यत्र स्कुलमा पढाउने गरिएको छ नियमित पोषणयुक्त खाना कुशल दक्ष शिक्षक शिक्षिकाको व्यवस्था गरी पढाउँदै आएको यस संस्थाको विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा समेत राम्रो रुचि राख्दछन् हामी पुग्दा यहाँका छात्राहरू सङ्गीतको अभ्यास गर्दै थिए पोसाक तथा यहाँ बस्ने सेवाग्राहीहरूको लागि बन्ने लुगाहरू यही सिलाई शाखाबाट बन्ने गर्दछ हाल COVID-19 को जोखिमलाई न्यूनीकरण गर्न मास्कहरू बनाई निशुल्क वितरण पनि गरिरहेको छ यस संस्थाले आफ्ना सेवाग्राहीहरूको स्वास्थ्य प्रतिको चासोलाई मध्यनजर गरेर यस संस्थाले काठमाडौँको सुन्दरी जल र ललितपुरको गोदामचौरमा आफ्नै अर्ग्यानिक कृषि फार्म सञ्चालन गर्दै आएको छ जहाँबाट फलफुल तरकारीहरू सस्ताको भान्सामा सदैव तयार हुने गर्दछ काठमाडौँको बुढानेल कण्ठमा समेत यस संस्थाका सेवाग्राहीहरू राखिएका छन् र त्यहाँ पनि बिग्रेड घरेलु उद्यम बुनाईका कामहरू सञ्चालनमा छन् ढाका बुन्ने राडी बुन्ने कुसन लगायत सजावटका सामानहरू यस संस्थाको अर्को महत्त्वपूर्ण उत्पादनहरू हुन् हाम्रो शान्ति सेवामा चाहिँ जे होस् अब यस्तो लकडाउनको बेलामा पनि खाना पाइरहेको छौँ होइन पैसा पनि पाइरहेको छौँ बस्नलाई हामीलाई त्यस्तो गाह्रो छैन एकदम राम्रो छ अनि हाम्रो कामहरू चाहिँ अब यहाँनिर यस्तो टिउको यो वेस्ट सामानहरू हो नि त होइन टिउ फालेको टिउको मजाले ब्यागहरू अब यो राइस ब्याग यो पनि फाल्ने वेस्ट चिज यसको पनि हामीले यो र प्लस यो मिसाएर टिउ ब्याग बनाइरहेको छौँ अनि लकडाउन भएदेखि सबजना घरमा बस्नु भएको छ लुकेर हामी चाहिँ आएर काम गरिरहेको छौँ जस्तो अब मास्कहरू होइन सिम्पल भए पनि मास्कहरू बनाएर नहुने मान्छेहरूलाई यसरी दिने गरिरहेको छौँ अनि हाम्रो यहाँनिर यस्तो नेपाली थैलीहरू पनि बनाउँछौँ अनि हाम्रो धेरैजना बिरामीहरू हुनुहुन्छ बच्चाहरू छन् हामीसँग होइन उहाँहरू बाबुआमा नभएको बच्चाहरू पनि धेरै छन् होस्टेलमा बस्ने उनीहरूको लागि कपडाहरू सबै हाम्रो शान्ति सेवामा उत्पादन हुन्छ हामी आफै बनाउँछौँ अनि त्यसपछि सिलाउने ओर्ने सबै कुरा हाम्रो यहीँभित्रै छ मेडिकल अनि धेरै बच्चाहरू यहीँभित्रै बसेर यहीँ खाना खाने यहीँ बस्ने पनि गर्नुहुन्छ यहाँ बस्ने बालबालिकाहरू र संस्थाको लागि प्रयोग हुने खेलौना काठका सामानहरू यही बनाइन्छन् संस्थाको आफ्नै कार्पेन्ट्री सेक्सन पनि छ आफ्नो संस्थासँग सम्बन्धित नभएका बाहिरका सुकुम्बासी बस्तीहरूमा समेत यस संस्थाले आफ्नो नियमित सेवाहरू दिँदै आएको छ जस्तो कि समय समयमा उनीहरूको बच्चाहरूलाई पोषणयुक्त खानाहरू वितरण उपचार सेवाहरू दिँदै आएको छ यसरी निस्वार्थ भावले सेवामा समर्पित भएर लागि परेको यस्तो संस्थालाई आम जनमानसबाट मात्र नभएर सम्बन्धित निकायबाट पनि उचित संरक्षण हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ प्रदेश सभासद बागमती प्रदेशका नरोत्तम वैद्यजी सरकारले शान्ति सेवा गृहलाई हेर्ने दृष्टिकोण चाहिँ के भने त्यो पोजिटिभ बनाउनु पर्यो यो आजभोलि कस्तो चलन कस्तो छ भने त्यो एनजिओ आइएनजिओ भनेपछि त्यो चाहिँ के भने त्यो डलरको खेती कमाउन आएको कति कमायो अनि त्यो चाहिँ के भने यो सेवा गर्ने कुरा ब्यानर मात्रै काम चाहिँ कमाउने हुन्छ भन्ने सरकारको नजर छ नि सरकारले आइएनजिओ एनजिओलाई हेर्ने दृष्टिकोण एकदम नेगेटिभ छ
नेगेटिव छ तर यो संस्था यो शान्ति सेवा गृह छ नि यो संस्था छ नि यो विशुद्ध सेवा गरेको देखिन्छ विशुद्ध सेवा गरेको देखिन्छ सेवामा पनि भनि नि सेवामा पनि कुष्ठ रोगीको सेवा गर्ने कुष्ठ रोगीको सेवा गर्ने त्यो कुष्ठ रोग लागेको मान्छेको त्यो चाहिँ सेवा गर्ने भन्ने कुरा सजिलो कुरा होइन सजिलो कुरा होइन त्यो चाहिँ के भने पिप दिसा पिसाब संसार सेवा गर्नुपर्ने दिनदिनै नुहाउनु पर्ने दिनदिनै सफा गरिदिनु पर्ने अब त्यो चाहिँ अब उसलाई चाहिँ के भने सेवा गर्नुपर्ने यो सजिलो कुरा होइन सजिलो कुरा होइन त्यसैले चाहिँ के भने यो मैले चाहिँ देखेको चाहिँ के भने कि यो हाम्रो मदर टेरेसाको चाहिँ मदर टेरेसाले त्यो सेवा गरेको देख्छु मैले कि उहाँले सेवा गरेको देख्छु निस्वार्थ सेवा गरी गुरुवा दिन दुःखलाई सेवा गरेको देख्छु कि मैले यो शान्ति सेवा गृहले गरेको देख्छु त्यसमा पनि यो मारियाना ग्रसपिसले यति समर्पित रूपमा सेवा गरेको देख्छु जति प्रशंसा गरे पनि पुग्दैन होइन मेरो भन्नाले सरकारले एनजिओ आइएनजिओलाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ हुनु पर्यो पोजिटिभ हुनु पर्यो सबै एनजिओ आइएनजिओ कमाउनु मात्रै आएको होइन सबै एनजिओ आइएनजिओहरू डलरको खेती मात्रै गर्न आएको होइन त कुनै कुनै संस्था त यति सेवा गर्दो रहेछ त्यो संस्थालाई चाहिँ सरकारले मूल्याङ्कन गर्नुपर्छ अझ इन्करेज गर्नुपर्छ इन्करेज गर्नुपर्छ अब यो इन्करेज गर्ने सिलसिलामा चाहिँ राष्ट्रले चाहिँ के भने अब त्यो कामै नगर्ने मान्छेलाई गोर्खा दक्षिण बाहु दिन्छ त्यो त्यहाँदेखि ठुल्ठुलो तकमा दिन्छ त्यो ठुल्ठुलो त्यहाँदेखि प्रशंसा गरिया हुन्छ ठुल्ठुलो प्रशंसा गरिया हुन्छ तर काम गर्ने संस्थालाई चाहिँ के भने मूल्याङ्कन गरिया नै हुँदैन अब यो संस्थालाई चाहिँ वास्तवमा सरकारले चाहिँ के भने त्यो रिकग्नाइज गर्नुपर्ने उसलाई मूल्याङ्कन गर्नुपर्ने प्रशंसा गर्नुपर्ने त्यो तकमा दिनुपर्ने तर यो सरकारको ध्यान चाहिँ काम गर्नेलाई भन्दा काम नगर्नेलाई बढी ध्यान गएको जस्तो